एमाले अध्यक्ष केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभयो टिकटकै लागि पार्टीमा ढुकेर बसेका साथीहरूले छोडेर गए भनेर। हो, तपाईँ टिकटकै लागि एमालेमा टिकिरहनु भएको थियो अहिलेसम्म? रमेशजी, मैले त टिकटका लागि र पद र प्रतिष्ठाका लागि राजनीति गर्न छोडेको त धेरै वर्ष भयो। त्यो कुरा तपाईँहरूलाई पनि याद हुनुपर्छ। तपाईँको पार्टीको केन्द्रीय नेतृत्वले नै जनता समाजवादी पार्टीसँग तालमेल गर्ने निर्णय गर्यो र सुनसरी क्षेत्र नम्बर 1 मा अशोक राईलाई सघाउने निर्णय गर्यो। पार्टीको निर्णय निर्देशन मानेर अशोक राईलाई चुनावमा सघाउन के गाह्रो पर्यो तपाईँहरूलाई? अब अशोकजी भनेको चाहिँ नेकपा एमालेका लागि एउटा दुर्नाम हो भन्दाखेरि फरक पर्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँले एमालेलाई विभाजन गरेर चाहिँ नि धराशयी बनाउने काममा उहाँको महत्त्वपूर्ण योगदान रह्यो। अन्तर्घात गरेर हराइयो भन्छन् नि मन्जु भण्डारीलाई। भन्दा त अब जितेपछि चाहिँ तपाईँको आफ्नो बलबुताले जितेको भन्ने र चाहिँ हारेपछि चाहिँ अन्तर्घात गरिएको भनेर चाहिँ भन्ने त चलनै छ यो पार्टीका नेताहरूको। भनेपछि यसपालि अशोक राईलाई सघाउनुको सट्टा पनि अन्तर्घात हुने सम्भावना छ होइन त? तपाईँको पक्षमा एमाले कार्यकर्ताहरूको एउटा ठुलो हिस्सा आउने सम्भावना छ? मैले अघि भनिसकेँ, यो चाहिँ तपाईँको म मात्रै छैन, यो भित्र ठुलो सङ्ख्यामा हामीले विद्रोह गरेका छौँ। म त भनिरहेको छु 80% भन्दा बढी एमालेका नेता कार्यकर्ताहरू मेरो पक्षमा हुनुहुन्छ। केपी ओलीले भनिसक्नुभयो कि एकाध फल झरेर केही फरक पर्दैन रुखबाट, जसले स्वतन्त्र उम्मेदवारी दिए पार्टीको सदस्यताको रेकर्डबाट हटाइन्छ। भनेपछि अब तपाईँले जित्नुभयो अथवा हार्नुभयो भने एमालेमा फर्किनुहुन्छ कि हुन्न? मैले त धेरै ठाउँहरूमा भनिसकेको छु, धेरै चाहिँ सञ्चार माध्यमहरूमा भनिसकेको छु कि मेरो फर्काइ अब एमालेमा रहँदैन। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्छन्। भोलि तपाईँलाई अशोक राईसँग अङ्कमाल गरेको, माफी मागेको स्थितिमा हेर्न पाइन्छ कि पाइँदैन? बिल्कुल पाइँदैन। म त्यो खालको चाहिँ व्यक्ति होइन। मेरो आफ्नै चाहिँ तपाईँको आफ्नै विचार छ, आफ्नै सोच छ, आफ्नै अडान छ। जिते पनि फर्किनुहुन्न, हारे पनि फर्किनुहुन्न एमालेमा? एमाले परित्याग गरियो, अब जिते पनि फर्किन्न, म हारे पनि फर्किन्न। तपाईँले धेरै राम्रा काम गर्नुभयो भन्छन् तपाईँका समर्थकहरू पनि विरोधीहरू पनि। आधुनिक धरान निर्माणको श्रेय चाहिँ तपाईँलाई जान्छ, धेरै ठुलो श्रेय भन्छन्। तर सँगसँगै तपाईँले चाहिँ सुकुम्बासीहरूको बासै उठाउने, लखेट्ने चेष्टा पनि गर्नुभयो रे। सुकुम्बासी समस्या त व्यापक छ सुनसरी क्षेत्र नम्बर 1 मा। त्यसो भए सुनसरी क्षेत्र नम्बर 1 का सुकुम्बासी भूमिहीनहरूले खरायो चुनाव चिन्हमा भोट किन हाल्ने? त्यो चाहिँ नि विरोधीहरूले चलाएका प्रोपोगन्डा मात्रै हुन् र अहिले चाहिँ नि केही महत्त्वपूर्ण प्रतिबद्धताहरू गरेका छु र त्यो जस्तै धरानदेखि चाहिँ तपाईँको कालाबन्जार हुँदै बाङ्गेसम्मको सडकलाई स्तरोन्नति गर्ने, धरानबाट नडा हुँदै बाङ्गेसम्मको बाटोको स्तरोन्नति गर्ने, बरा क्षेत्रदेखि महेन्द्रनगरसम्मको चाहिँ सडक कालोपत्री तथा स्तरोन्नति गर्ने, धरानबाट 64 बिघा निस्किँदै चाहिँ तपाईँको तल झुम्कासम्म जाने बाटोहरूको स्तरोन्नति गर्ने र यही मंसिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार मनोज कुमार मेनेङ्बोलाई चुनाव चिन्ह खरायोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। चुनाव प्रचार प्रसार समिति सुनसरी क्षेत्र नम्बर 1। मतदाता सबै भोट हाल्ने दिन गन्दैछन्, गुनाकन्दरा गाउँ बजार खरायो भन्दैछन्। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी। नमस्कार, म धरानबाट रमेश प्रसाई। सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। अहिले धरानमा पनि चुनावी माहौल असाध्यै तातिरहेको छ र यो तातिरहेको भुङ्ग्रोमा एकजना उम्मेदवारको प्रवेशले धरानको यसपालिको चुनाव अझै रोचक हुने देखिन्छ। उहाँ धरानको मेयर र उपमेयर पदमा रहिसक्नु भएको छ र धेरैले चाहिँ आधुनिक धरानको निर्माण गर्ने श्रेय उहाँलाई दिने गरेका छन्। धरानमा 60-40 को अवधारणा अनुसार सरकार र जनताको साझेदारीमा विकास भएकै कारणले धरान सुन्दर भएको कुरामा कुनै दुई मत छैन। यो कन्सेप्ट ल्याउने श्रेय पनि उहाँलाई दिने गरिन्छ। यसबाहेक घण्टाघर लगायतका संरचनाहरू, धरानका विभिन्न सडक लगायतका पूर्वाधारहरू निर्माण जस्ता काम पनि उहाँले आफ्नो कार्यकालमा गर्नुभएको थियो भनेर धेरैले भन्ने गर्छन्। विपक्षीले पनि यो कुरा चाहिँ स्वीकार्छन्, उहाँका विरोधीहरू पनि। र अहिले उहाँले उम्मेदवारी अलि आश्चर्यजनक ढङ्गले दिँदै हुनुहुन्छ। नेकपा एमालेमा झन्डै 5 दशकको हाराहारीमा काम गरिसकेको मनोज मेनेङ्बो अहिले स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी मैदानमा उत्रिनु भएको छ।
यस्तो के पर्यो जसले गर्दा सङ्गठनप्रति उहाँको मोह भङ्ग भयो र सुनसरी क्षेत्र नम्बर 1 धरान बराह क्षेत्र रामधोनी लगायतको समग्र सुनसरी क्षेत्र नम्बर 1 को विकासका लागि उहाँका नीति भिजन र एजेन्डाहरू के छन् यसै विषयमा आज हामी स्वतन्त्र उम्मेदवार मनोज मेनेङ्गोसँग चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् विलम्ब नगरिकन उहाँलाई स्वागत गरौँ। सर सेवारो नमस्ते रमेशजी। 45 वर्ष काम गरेको पार्टीबाट मोह भङ्ग भएर स्वतन्त्र उम्मेदवारी दिनुभयो। तपाईँको यो कदमलाई देशद्रोही भने जस्तै यदि मैले दलद्रोही भने कस्तो होला? रमेशजी, धरान र सुनसरी 1 नम्बर क्षेत्र विगत इतिहासदेखि नै एउटा वामपन्थीहरूको अखडाको रूपमा स्थापित हुँदै आएको थियो र त्यो विरासतलाई स्थानीय नेता कार्यकर्ताहरूले धान्दै आएको पनि हो। तर पार्टीका केन्द्रीय नेताहरूको अकर्मण्य निर्णयका कारण हामीहरू पटक पटक खुम्चिएर बस्नुपर्ने बाध्यता हामीले बिहोर्नु पर्यो र हामीले पार्टीका नेताहरूका निर्णयहरूलाई सच्याउनको लागि धेरै प्रयत्न गऱ्यौँ। ती प्रयत्नहरू सफल भएनन्, जुन कारणले गर्दा पार्टीको हैसियतका हिसाबले पहिलो पार्टी रहँदै पनि गत स्थानीय निर्वाचनमा हामीहरूले तेस्रो स्थानमा पुग्नुपर्ने अवस्था बन्यो र पुनः यो इतिहास नदोहोरियोस् 1 नम्बर क्षेत्रमा भनेर हामीले पार्टीबाट सर्वसम्मत नाम प्रतिनिधि सभाका सदस्यका लागि विगतका प्रतिनिधि सभा सदस्य जयकुमार राईलाई हामीले एकल नाम सिफारिस गऱ्यौँ। तर त्यसलाई पनि केन्द्रीय नेतृत्वले लत्याउने काम गर्यो र त्यो लत्याइरहँदाखेरि, त्यो निर्णय गरिरहँदाखेरि, जसपासँग चाहिँ नै गठबन्धन गरिरहँदाखेरि हामी स्थानीय नेता र कार्यकर्ताहरूलाई सोध्ने पुछ्ने कुराको आवश्यकता ठानिएन, जुन कारणले गर्दा पुनः तत्कालीन मेरो पार्टी नेकपा एमालेको हकीकत चाहिँ अब हारकै दिशातिर अगाडि बढ्ने देखिएको कारणले गर्दा भनेपछि जयकुमार राई एकजना व्यक्तिलाई फेरि दोहोऱ्याएर टिकट नदिएको कारणले आफ्नै पार्टीलाई हराउन खरायो चिन्ह लिएर हाम फाल्नुभयो होइन? त्यो होइन कि स्थानीय पार्टीले आफ्नो नेता चुन्ने, आफ्नो विकास र निर्माणको एजेन्डाहरू तयारी गर्ने अधिकार राख्नु पर्दछ भन्ने हाम्रो मान्यता हो र हाम्रो इच्छा विपरीत पटक पटक नेताहरूको गलत निर्णयका कारण हामीहरू पराजयको पीडा भोगिराख्न परेकोले गर्दा अब आइन्दा यस्ता खालका चाहिँ नि विडम्बनायुक्त चाहिँ अवस्था पार्टीभित्र पुनः सृजना नहोस् र 1 नम्बर क्षेत्र र धरानका बारेमा केन्द्रीय नेताहरूले निर्णय लिँदाखेरि चाहिँ 10 चोटि सोचेर 100 चोटि सोचेर मात्रै लिने अवस्था बनोस् भनेर हामीहरूले यो विद्रोह गरेका हौँ। भनेपछि केपी ओलीको गलत निर्णयका कारणले, त्रुटिपूर्ण निर्णयका कारणले तपाईँहरूले यसरी जवाफ दिनुभएको? हजुर, स्पष्टता। अब खरायो चुनाव चिन्ह लिएर तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ। तपाईँको उमेर, तपाईँको आयु, तपाईँको अवस्था हेर्दा तपाईँले खरायोको गति समाउन सक्नु होला त विकास निर्माणको सन्दर्भमा? रमेशजी, अब उमेरका हिसाबले नि म त्यस्तो वृद्ध अवस्थाको मान्छे होइन। म 58 वर्ष पुग्दैछु। अझै मेरो चाहिँ काम गर्ने जोस जाँगर छ, मेरो अनुभव छ र विगतमा मैले धरान र धरानका लागि जे जति काम गरेको छु, जे जति पदचापहरू छोडेको छु, जे जति तपाईँका विकासका पूर्वाधारहरू, विकासका खुड्किलाहरू, विकासका आधारहरू तयारी गरेका छु, जुन आधारमा नै आज धरानको र 1 नम्बर प्रदेशको चाहिँ नै 1 नम्बर क्षेत्रको विकास भइरहेको छ। त्यस अर्थमा अहिले पनि म जस्तो नेतृत्वको चाहिँ नि खाँचो यो नगरलाई, यो निर्वाचन क्षेत्रलाई आवश्यकता छ र मैले एउटा आफ्नो जोस जाँगर र मेरो अनुभव, मेरो मिसन र भिजनलाई चाहिँ नि लागू गरेर गएको खण्डमा यस क्षेत्रको विकास एउटा गतिका साथ अगाडि जान सक्छ भन्ने हाम्रो मान्यता हो। तपाईँको पार्टीको केन्द्रीय नेतृत्वले नै जनता समाजवादी पार्टीसँग तालमेल गर्ने निर्णय गर्यो र सुनसरी क्षेत्र नम्बर 1 मा अशोक राईलाई सघाउने निर्णय गर्यो। पार्टीको निर्णय निर्देशन मानेर अशोक राईलाई चुनावमा सघाउन के गाह्रो पर्यो तपाईँहरूलाई? अब अशोकजी भनेको चाहिँ नेकपा एमालेका लागि एउटा
दुर्नाम हो भन्दाखेरि फरक पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले एमालेलाई विभाजन गरेर चाहिँ नि धराशयी बनाउने काममा उहाँको महत्त्वपूर्ण योगदान रह्यो र त्यसभन्दा पछाडि पहिचानका नाममा पुनः उहाँले पार्टीलाई टुक्राउने काम गर्नुभयो। त्यस्ता खालका व्यक्तिलाई पुनः चाहिँ तपाईँको पार्टीले यो गठबन्धनका नाममा चाहिँ नि भोट दिइराख्न हाम्रो नैतिकताले, राजनीतिक नैतिकताले दिएन। यही मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार मनोज कुमार मेनेङ्बोलाई चुनाव चिन्ह खरायोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। चुनाव प्रचार प्रसार समिति सुनसरी क्षेत्र नम्बर 1। मतदाता सबै भोट हाल्ने दिन गन्दैछन्, गुनाकन्दरा गाउँ बजार खरायो भन्दैछन्। त्यस अर्थमा हाम्रो विरोध रहँदै आएको थियो र त्यही अर्थमा हामीले विरोध गरेका छौँ। 74 मा निर्वाचित भएका माननीय जयकुमार राईमा चाहिँ त्यस्तो कुन अभूतपूर्व विशेषता थियो जसको कारणले उहाँलाई टिकट नदिएको झोकमा तपाईँ यसरी पार्टी नै परित्याग गर्ने स्थितिमा पुग्नुभयो? होइन, झोक उहाँलाई उम्मेदवारी नदिएको झोक होइन कि स्थानीय नेता र पार्टी नेता र कार्यकर्ताहरूको भावनाको कदर भएन भन्ने हाम्रो कुरा हो। नेता चुन्ने अधिकार त कार्यकर्ताको हो नि। त्यही त पार्टीका कार्यकर्ताहरूको, स्थानीय कार्यकर्ताहरूको त्यत्रो भावनाको खोलै बग्ने गरी उहाँले के काया पलट गर्नुभएको थियो र आफ्नो टेनुअरमा? उहाँले काया पलटै गर्नुभएको भन्दा पनि उहाँ चाहिँ नि उहाँले क्लिन चिट प्राप्त गर्नुभयो। उहाँ चाहिँ नि कुनै विवादमा फस्नु भएन, कुनै चाहिँ नि आर्थिक चाहिँ नि तपाईँको अनियमिततामा फस्नु भएन र चारित्रिक हिसाबले पनि चाहिँ नि उहाँ क्लिन नै भएको कारणले गर्दा उहाँ जतिका मान्छेलाई दोहोऱ्याउँदै दिँदा हुन्छ भन्ने चाहिँ नि स्थानीय नेता कार्यकर्ताहरूको हाम्रो मनसाय थियो। त्यही अनुसार चाहिँ उहाँलाई पुनः उम्मेदवार बनाउनुपर्छ भनेर निर्विकल्प ढङ्गले, निर्विवाद ढङ्गले सिङ्गल नाम चाहिँ हामीले पठाएका थियौँ र हाम्रो भावना विपरीत, हामीलाई सोद्धा पनि नसोधिकन, पुछ्दा पनि नपुछिकन त्यो निर्णय भएको कारणले गर्दा र यस्ता निर्णयहरू एकचोटि मात्रै होइन, पटक पटक गरेर हाम्रा भावना विपरीत चाहिँ नि नेताहरूले खेलबाड गरेको कारणले गर्दा यस्ता खालका नियतिहरू पुनः हामीहरूले भोगिराख्न नपरोस् भनेर हामीहरूले विद्रोह गरेका हौँ र त्यही विद्रोह स्वरूप हामी विद्रोही स्थानीय नेता र कार्यकर्ताको चाहिँ नि प्रतिनिधित्व गरेर, नेतृत्व गरेर मैले पार्टीको निर्णय विरुद्ध यो उम्मेदवारी दिएको। त्यसो भए जयकुमार राईलाई उभ्याउनु पर्थ्यो नि स्वतन्त्र उम्मेदवारको रूपमा, तपाईँ किन उभिनुभयो त? उहाँलाई हामीले उभ्याउन प्रयत्न गरेका हौँ, तर उहाँ चाहिँ नि पार्टीको अनुशासनको डन्डाबाट अलिक डराउनु भयो। त्यस अर्थमा चाहिँ त्यसको नेतृत्व मैले गर्नुपर्ने अवस्था आयो र मैले यो नेतृत्व सम्हालेर आएको। एमाले अध्यक्ष केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभयो टिकटकै लागि पार्टीमा ढुकेर बसेका साथीहरूले छोडेर गए भनेर। हो, तपाईँ टिकटकै लागि एमालेमा टिकिरहनु भएको थियो अहिलेसम्म? रमेशजी, मैले त टिकटका लागि र पद र प्रतिष्ठाका लागि राजनीति गर्न छोडेको त धेरै वर्ष भयो। त्यो कुरा तपाईँहरूलाई पनि याद हुनुपर्छ। र यो पटकको निर्वाचनमा, स्थानीय निर्वाचनमा मेयरमा मेरो पनि प्रत्याशीको रूपमा नाम आएको थियो र त्यो मेरो रहरले होइन कि धरानको वामपन्थीहरूको साग बचाउनको लागि, एमालेका साग बचाउनको लागि अब विकल्प मनोज म्याङ्बो मात्रै हो। त्यस कारणले गर्दा मनोज म्याङ्बोको उम्मेदवारी अनिवार्य छ भनेर स्थानीय पार्टी नेता कार्यकर्तादेखि लिएर शुभचिन्तक, हाम्रा चाहिँ तपाईँको मतदाताहरू सबैको माग भएको कारणले गर्दा म प्रत्याशी रहेको थिएँ। तर तपाईँको नाम काटियो र एमाले अध्यक्ष केपी ओलीको एक प्रकारको ठाडो निर्देशनमा भनौँ मन्जु भण्डारीलाई टिकट दियो। त्यतिखेरैदेखिको कुण्ठा थियो होइन तपाईँलाई? कुण्ठा थिएन, मेरो कुण्ठा थिएन। त्यतिखेर यो गलत निर्णय हो भनियो। त त्यसभन्दा पछाडि मन्जुजीलाई जिताउनको लागि मलाई जुन विशेष जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने काम मैले गरेको थिएँ। अन्तर्घात गरेर हराइयो भन्छन् नि मन्जु भण्डारीलाई? भन्दा त अब जितेपछि चाहिँ तपाईँको आफ्नो बलबुताले जितेको भन्ने र चाहिँ हारेपछि चाहिँ अन्तर्घात गरिएको भनेर चाहिँ भन्ने त चलनै छ यो पार्टीका नेताहरूको। र उहाँहरूले आफ्नो विगत, आफ्नो चाहिँ नि आफ्नो कर्म, विगतमा गरेका र विगतमा जनताहरू माझमा चाहिँ नि छोडेका प्रभावहरू, गलत प्रभावहरूको बारेमा त आफ्ना बारेमा कसैले पनि चाहिँ तपाईँको मूल्याङ्कन गर्ने चेष्टै गर्दैन।
भनेपछि यसपालि अशोक राईलाई सघाउनुको सट्टा पनि अन्तर्घात हुने सम्भावना छ होइन त? तपाईँको पक्षमा एमाले कार्यकर्ताहरूको एउटा ठुलो हिस्सा आउने सम्भावना छ? मैले अघि भनिसकेँ, यो चाहिँ तपाईँको म मात्रै छैन, यो भित्र ठुलो सङ्ख्यामा हामीले विद्रोह गरेका छौँ। म त भनिरहेको छु 80% भन्दा बढी एमालेका नेता कार्यकर्ताहरू मेरो पक्षमा हुनुहुन्छ र उहाँहरूलाई जस्तोसुकै अनुशासनको डन्डा देखाए पनि उहाँहरू मेरो पक्षमा रहनुहुनेछ र मलाई मतदान गर्नुहुनेछ। अब तपाईँका भिजन र एजेन्डातिर आउँ एकैछिन। तपाईँले धेरै राम्रा काम गर्नुभयो भन्छन् तपाईँका समर्थकहरू पनि विरोधीहरू पनि। आधुनिक धरान निर्माणको श्रेय चाहिँ तपाईँलाई जान्छ, धेरै ठुलो श्रेय भन्छन्। तर सँगसँगै तपाईँले चाहिँ सुकुम्बासीहरूको बासै उठाउने लखेट्ने चेष्टा पनि गर्नुभयो अरे। सुकुम्बासी समस्या त व्यापक छ सुनसरी क्षेत्र नम्बर 1 मा। त्यसो भए सुनसरी क्षेत्र नम्बर 1 का सुकुम्बासी भूमिहीनहरूले खरायो चुनाव चिन्हमा भोट किन हाल्ने? त्यो चाहिँ विरोधीहरूले चलाएका प्रोपोगेन्डा मात्रै हुन् र मेरो कार्यकालमा सुकुम्बासीहरूलाई चाहिँ खेद्ने हटाउने भन्दाखेरि पनि त्यतिखेर जतिखेर म डेपुटी मेयर 2048-49 सालमा निर्वाचित भएँ, त्यो अवस्थामा भर्खर सुकुम्बासीहरूको बसोबास धरानमा हुन सुरु भएको थियो र सुकुम्बासी बस्तीहरूमा खानेपानीको व्यवस्थापन गर्ने, बिजुलीको व्यवस्थापन गर्ने, बाल विकासको व्यवस्थापन गर्ने यावत कामहरू जतिखेर ऐलानी प्रतिजग्गामा चाहिँ बसेका मानिसहरूको लागि ती सेवा सुविधाहरू नगरपालिकाले दिन मिल्दैन थियो, त्यतिखेर हामीले मन जितेर उहाँहरूको सेवा सुविधा गरेका थियौँ। त्यति मात्रै होइन, उहाँहरूको बसोबास चाहिँ विशेष गरेर खोला डिलहरूमा तपाईँको खरे डिलहरूमा बसोबास हुने भएकोले गर्दा उहाँहरूको संरक्षणको लागि तत्कालीन अवस्थामा तारजाली दिने, ढुङ्गा दिने, तटबन्ध गर्ने र उहाँहरूको बस्ती बचाउने र त्यो बस्तीलाई व्यवस्थित गर्ने कामहरू हामीले गरेकै हो। त्योदेखि बाहेक एमालेको 9 महिने कार्यकालमा 62,000 भन्दा बढी सुकुम्बासीहरूलाई चाहिँ नि धनी पूर्जा वितरण गरिएको थियो र हामीले पनि हाम्रो प्रयासमा धरानमा रहेका तत्कालीन सुकुम्बासीहरूलाई हामीहरूले चाहिँ नि धनी पूर्जा वितरण गरेका थियौँ र त्यो बेग्लै कुरा हो। त्यतिखेरको त्यो हामीले वितरण गरेको धनी पूर्जा, सरकारले गरेको धनी पूर्जालाई चाहिँ नि तपाईँको वैध भागी गरिएन, पछाडि बदर गरियो र जुन समस्या अहिलेसम्म बल्झिएर चाहिँ नि सुकुम्बासी तथा यो अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुन सकिरहेको छैन। र अर्को कुरा चाहिँ मलाई त्यतिखेर जुन आरोप लगाइएको छ त्यसको मुख्य कुरो चाहिँ के हो भन्दाखेरि तत्कालीन नगरपालिकाको नीति के थियो भन्दाखेरि पुराना बस्तीहरूलाई व्यवस्थित गर्ने, उहाँहरूलाई धनी पूर्जा उपलब्ध गराउने, उहाँहरूका चाहिँ नि यावत भौतिक पूर्वाधार विकासका कुराहरू चाहिँ नि गर्ने, तर नयाँ बस्तीहरूलाई निरुत्साहित गर्ने र खोलाका डिलहरू जो असुरक्षित क्षेत्रहरू छ, जो चाहिँ नि यो जोखिमयुक्त स्थानहरू छ, त्यस्ता स्थानहरूमा बस्नका लागि चाहिँ निरुत्साहित गर्ने भन्ने चाहिँ नि नीति थियो। त त्यो नीति नगरपालिकाको मात्रै नभएर सिङ्गो धरानका सबै पार्टी, सबै चाहिँ नि तपाईँको सामाजिक संस्थाहरू, सबै बुद्धिजीवीहरूको राय अनुसार त्यो निर्णय चाहिँ नगरपालिकाको मात्रै नभएर सिङ्गो धरानकै निर्णय थियो र त्यस्ता बस्तीहरूलाई निरुत्साहित गर्नका लागि केही एक्सनहरू गरेको हो र त्यो एक्सनकै कारणले गर्दा मलाई चाहिँ नि सुकुम्बासी विरोधी चाहिँ नि एउटा छविको रूपमा स्थापित गर्न र विवादमा ल्याउन चाहिँ नि खोजिएको छ। जस्तै अहिले तपाईँ एउटा उदाहरण दिउँ, तिनकुनेदेखि लिएर तपाईँको घोपा क्याम्पको दक्षिणी गेटसम्म जतिखेर 54 सालको निर्वाचनमा रातारात 280वटा टहराहरू चाहिँ नि निर्माण गरिए, बलजप्ती हिसाबले निर्माण गरिए र ती बस्तीहरू त्यहाँ बस्न दिन हुँदैन भन्ने कुरा चाहिँ अब त्यो सर्वदलीय सहमति र हाम्रो नगरपालिकाको नीति अनुसार चाहिँ नि उहाँहरूलाई हामीले त्यहाँ नबस्नुहोस्, टहरा नबनाउनुहोस् भनेर चाहिँ हामीले धेरै अनुरोध गऱ्यौँ। अनुरोध गर्दा नमानिसके पछाडि अब ती टहराहरू हटाउने चाहिँ नि काम भएका हुन् र त्योदेखि बाहेक चाहिँ नि यो अमरहाटको अमर प्रावि पछाडिका खोल्छीहरूमा चाहिँ नि उहाँहरू खोलाभित्रै चाहिँ नि टहरा बनाएर बस्नु भएको थियो र उहाँहरूलाई पनि हामीले निरुत्साहित गर्नको लागि चाहिँ नि गरेका हौँ। अब ती उदाहरणहरूलाई चाहिँ नि लिएर अहिले चाहिँ नि आरोपहरू लगाउने गरिन्छ। तपाईँ आफै भन्नुहोस् कि यदि यो जङ्गल एरिया जुन चाहिँ नि अहिले मदन भण्डारी राजमार्ग कुदिरहेको छ, त्यो एरियामा बसोबास भएको भए धरानको विकासलाई टेवा पुर्याउने पूर्व पश्चिमको यो मदन भण्डारी राजमार्ग धरानबाट जान सक्ने अवस्था हुँदैन थियो। यही विकास निर्माणको चर्चा गरिरहँदा सर, जस्तो
एमालेको लाल किल्लै भनेर चिनिन्छ धरानलाई हजुर। अहिलेसम्म पनि। तर कति पटक निर्वाचित हुँदा पनि एमालेकै सांसदहरू संसदमा पुग्दा पनि सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गर्दै एमालेकै सांसदहरू संसदमा पुग्दा पनि यो क्षेत्रमा पर्याप्त विकास निर्माण हुन सकेको त देखिँदैन। अब तपाईँ निर्वाचित हुनुभयो भने जो पार्टीले गर्न सकेन, एकजना स्वतन्त्र सांसदको रूपमा निर्वाचित भएर तपाईँलाई निर्वाचित गराएर सुनसरी क्षेत्र नम्बर 1 ले के पाउँछ? यसको यो सुनसरी 1 नम्बर क्षेत्रमा विकास हुन नसक्नुको कारण त अघि भने यो हाम्रो विद्रोहसँग गाँसिएको एउटा प्रश्न पनि त्यो हो कि हामीले आफ्नो नेता चुन्ने अधिकार हामीसँग छैन। हामीसँग चाहिँ नि हाम्रो विकासका प्राथमिकता तोक्ने अधिकार हामीसँग छैन र हरेक कुरामा चाहिँ नि केन्द्रले हस्तक्षेप गरेर हाम्रा भावनामाथि, हाम्रा विचारमाथि जुन सधैँभरि कुठाराघात गरिरहन्छ त्यो एमाले भित्र मात्रै होइन, काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, अन्य सबै राष्ट्रिय पार्टीहरूको चाहिँ नि अभिगत त्यही छ। जुन कारणले गर्दा स्थानीय स्तरमा चाहिँ नि नेतृत्वको विकास हुन सकेन र स्थानीय स्तरको चाहिँ नि पहुँच चाहिँ नि केन्द्रसम्म पुग्न सकेन, जुन कारणले गर्दाखेरि पनि चाहिँ नि धरान र चाहिँ नि 1 नम्बर क्षेत्रको चाहिँ नि विकासमा चाहिँ यसले बाधा पुगेको हो भन्ने कुरा हो। भनेपछि तपाईँ निर्वाचित हुने बित्तिकै चमत्कार भएर केन्द्रसम्म पहुँच पुग्छ स्थानीय तहको? चमत्कारै हुन्छ भनेर त म भन्न सक्दिनँ। अह, तर अब पार्टीको एउटा अनुशासनभित्र बसेका मान्छेहरू पार्टीको चाहिँ नि अनुशासनको डन्डा चाहिँ मलाई लाग्दैन। त्यस अर्थमा म एउटा स्वतन्त्र, एउटा आफ्नो चाहिँ स्वतन्त्र विवेक प्रयोग गरेर यस क्षेत्रका विकासलाई एउटा मिसनका साथ, आफ्नो भिजनका साथ अगाडि बढ्नको लागि मलाई कसैले बाधा गर्न सक्दैन र जबरजस्ती हिसाबले एउटा स्वतन्त्र चाहिँ नि सांसद हो, त्यस कारणले गर्दा स्वतन्त्र सांसदको चाहिँ नि कुनै भर्सन लिनु पर्दैन, उसको चाहिँ नि कुनै आवाजको चाहिँ नि कदर गर्नु पर्दैन भन्ने कुरा हुँदैन र सरकारमा जुनसुकै पार्टीका नेता, कार्यकर्ता, मन्त्री बसे पनि र 1 नम्बर क्षेत्रको यथार्थ वस्तुस्थिति र यहाँका विकास र निर्माणसँग जोडिएका कुराहरूसँग उहाँहरूको पनि सरोकार रहन्छ र त्यो सरोकार राख्नको लागि चाहिँ नि दबाब चाहिँ नि मजबुत दबाब सृजना गर्नको लागि चाहिँ नि म सक्षम हुनेछु भन्ने चाहिँ नि मलाई लागेको हो। तपाईँ दलीय व्यवस्थामा यत्तिका वर्ष राजनीति गरेको मान्छे, विकास निर्माण गर्न अथवा कुनै पनि क्षेत्रको प्रगतिमा राजनीतिक दलको विकल्प एउटा व्यक्ति, एउटा स्वतन्त्र उम्मेदवार हुन सक्छ? तपाईँ विश्वास गर्नुहुन्छ? यो उदाहरण त तपाईँ काठमाडौँ र धरानको मेयरहरूले पनि उदाहरण देखाइसकेका त्यो त कार्यकारी पद हो नि सर, सांसद त कार्यकारी पद होइन। कार्यकारी पद होइन, तथापि अब यो संयोजनका, यो समन्वयकारी भूमिका निर्वाह गर्ने हो। एउटा सांसदले कानुन निर्माण गर्ने, बजेट पास गर्ने र चाहिँ नि बजेटमा लबिङ गर्ने, विकास र निर्माणका कामहरूलाई पार्नको लागि लबिङ गर्ने र केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकार, स्थानीय सरकारसम्मको चाहिँ नि समन्वय गरेर एउटा बजेटलाई समन्वय गरेर चाहिँ व्यवस्थित ढङ्गले विकास र निर्माणका कामलाई अगाडि बढाउनको लागि एउटा माननीयले, केन्द्रीय सांसदले, सङ्घीय सांसदले चाहिँ नि एउटा सक्षमतापूर्वक चाहिँ भूमिका निर्वाह गर्ने हो भने चाहिँ विकासका गतिलाई अगाडि बढाउनको लागि धेरै ठुलो महत्त्व राख्न सक्छ, गरेर जान सकिन्छ भन्ने मेरो विश्वास हो। यही विकासका लागि भूमिका खेल्ने सवालमा जस्तो तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को रामधनी, बराज क्षेत्र लगायतका ठाउँमा आज पनि कृषकले मल पाइरहेका छैनन्, उन्नत खेती गर्ने प्रविधि त्यहाँ पुगिरहेको छैन, विकास निर्माणमा अनेकौँ समस्याहरू छन्। यही धरानका कतिपय ठाउँमा आज पनि बाटो पुगिरहेको छैन, सरकारी स्कुलहरूको हालत त्यस्तै छ, अस्पतालको हालत, बीपी क्याम्पको हालत मैले भनिरहनै पर्दैन। यी सबै समस्याहरूलाई समाधान गर्न तपाईँको भूमिका के हुन्छ? अब 1 नम्बर क्षेत्र चाहिँ अब शिक्षा क्षेत्रको रूपमा, स्वास्थ्य क्षेत्रको रूपमा, पर्यटन क्षेत्रको रूपमा र त्यसको विकास गर्नको लागि चाहिँ नि तपाईँको खानेपानीका समस्या, सडकका समस्या, विद्यालयका चाहिँ नि गुणस्तरीय शिक्षाका कुराहरू, स्वास्थ्यका समस्या र चाहिँ नि स्वास्थ्य केन्द्र, अस्पताल र विद्यालयहरूको चाहिँ नि अपलिफ्टमेन्टका कुराहरू देखि लिएर यहाँ रहेका कलेजहरूमा चाहिँ तपाईँको फ्याकल्टीहरू थप्ने, यी कुराहरू चाहिँ नि गरेर जान जरुरी छ। त्यसदेखि बाहेक चाहिँ तपाईँको यो क्षेत्र चाहिँ विशेष गरेर धरान नगरपालिका क्षेत्रभित्रकै वार्ड नम्बर चाहिँ नि 5, वार्ड नम्बर 4, वार्ड नम्बर 20
जो चाहिँ ग्रामीण एरिया छ जहाँ धेरै कृषकहरू बस्नुहुन्छ र ती कृषकहरूले चाहिने उचित मात्रामा चाहिँ तपाईँको मल बिउ बिजन र उहाँहरूले उत्पादन गरेको वस्तुको चाहिँ उचित मार्केट पाइ नरहेको र मार्केट पाइरहँदाखेरि पनि कृषकहरूले उचित मूल्य पाइ नरहेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ नि सरकारले दिने सेवा सुविधा अनुदानदेखि लिएर उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई मार्केटसम्म पुर्याउने र उचित मूल्य प्रदान गर्ने उपलब्ध हुने गरी चाहिँ नि आवश्यक पहल कदमी गर्ने कुराहरूमा चाहिँ नि अगाडि जान जरुरी छ र त्यस दिशामा चाहिँ नि हामी जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जानुपर्छ भन्ने आदर्श भयो। तपाईँको भूमिका कस्तो हुन्छ भनेर मैले सोधेको, यदि तपाईँ निर्वाचित हुनुभयो भने। र यसका लागि मैले चाहिँ नि मेरो भूमिका भनेको चाहिँ नि दबाब दिने दबाबमूलक भूमिका हो र मैले सरकारलाई अब एउटा माननीयको के अर्को विशेष भूमिका त के हुनसक्छ र होइन, माननीयको कार्यकारी चाहिँ नि अधिकार रहँदैन। त्यस अर्थमा चाहिँ नि सदनमा आफ्ना आवाजहरू उठाएर र मन्त्री मन्त्रालय सचिव योजना आयोगसम्म चाहिँ नि आफ्नो प्रभाव अगाडि बढाएर चाहिँ यस क्षेत्रका कृषकहरू को हितका लागि आवश्यक काम कारबाहीहरू चाहिँ नि योजनाहरू पारेर अगाडि बढ्नका लागि मेरो पहल कदमी हुनेछ। तपाईँले जित्नुभयो भने अथवा हार्नुभयो भने एमालेमा फर्किनुहुन्छ कि हुन्न? अब अहिलेसम्मको अवस्थाले अब म के भनौँ भने रमेशजी, यो हाम्रो विद्रोह भने चाहिँ अब पार्टी बिगार्न, पार्टीलाई विनाश गर्न होइन कि पार्टी स्थानीय नेता कार्यकर्ताहरूको भूमिका पनि चाहिँ नै महत्त्वपूर्ण हुन्छ र भूमिकालाई चाहिँ नि नजरअन्दाज नगरियोस्। त्यो त बुझियो। र नेताजीहरूले चाहिँ नि सधैँभरि चाहिँ कार्यकर्तालाई दास र चाहिँ नि तपाईँको भेडा बाख्राको रूपमा मात्रै नलियोस् र स्थानीय स्तरका नेता चुन्नेदेखि लिएर विकास र निर्माणका प्राथमिकता तोक्ने काम चाहिँ नि स्थानीय स्तरकै नेताहरूलाई दिइयोस् र अब आइन्दा यस्ता खालका काम कारबाही यस्ता खालका निर्णयहरू चाहिँ केन्द्रले नगरोस् र गरिरहेको अवस्थामा पनि 100 चोटि सोचेर मात्रै गर्ने चाहिँ अवस्था होस् भनेर चाहिँ गरिएको हो। अब अहिले अब ती सद्विचार लिएर हामीले गरेका आन्दोलनलाई लिएर गइरहँदाखेरि चाहिँ नि अनुशासनको डन्डा बजारेर म लगायत मेरा साथीहरू मेरा सहयात्रीहरूलाई किनारा लाउने कामहरू गर्न खोजिराखेका छ। केपी ओलीले भनिसक्नुभयो कि एकाध फल झरेर केही फरक पर्दैन रुखबाट, जसले स्वतन्त्र उम्मेदवारी दिए पार्टीको सदस्यताको रेकर्डबाट हटाइन्छ भनेपछि अब तपाईँले जित्नुभयो अथवा हार्नुभयो भने एमालेमा फर्किनुहुन्छ कि हुन्न? मैले त धेरै ठाउँहरूमा भनिसकेको छु, धेरै चाहिँ सञ्चार माध्यमहरूमा भनिसकेको छु कि मेरो फर्काइ अब एमालेमा रहँदैन। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्छन्। भोलि तपाईँलाई अशोक राईसँग अङ्कमाल गरेको माफी मागेको स्थितिमा हेर्न पाइन्छ कि पाइँदैन? बिल्कुल पाइँदैन। त्यो म त्यो खालको चाहिँ नि व्यक्ति होइन। मेरो आफ्नै चाहिँ नि तपाईँको आफ्नै विचार छ, आफ्नै सोच छ, आफ्नै अडान छ। जिते पनि फर्किनुहुन्न, हारे पनि फर्किनुहुन्न एमालेमा? एमाले परित्याग गरियो, अब जिते पनि फर्किन्न, म हारे पनि फर्किन्न। हुन्छ। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, तपाईँ निर्वाचित भएर गइसकेपछि खरायो चुनाव चिन्हबाट तपाईँ विजयी भइसकेपछि, विजयी हुनुभयो भने 5 वर्षपछि के भएनन् भने तपाईँ अर्को चुनावमा भोट माग्न आउनुहुन्न? रमेशजी, मैले त भनिसकेको छु, यो पनि मेरो बाध्यताको उपज हो। मेरो कुनै चुनाव लड्ने रहर होइन, यो बाध्यतावश नै म चुनाव लड्न आएको छु र 5 वर्ष म विजयी भएँ भने मैले अघि भने यस क्षेत्रको मुख्य समस्याहरू सडक, खानेपानी, सुकुम्बासी समस्या, महँगी, भ्रष्टाचारी देखि लिएर अब राष्ट्रव्यापी रूपमा अहिले चाहिँ तपाईँको नेपालको हाम्रो राष्ट्रियता चाहिँ खच्किँदै गइरहेको र मुलुक चाहिँ अरू कुनै शक्तिहरूको चङ्गलमा फस्दै गएका नेताहरू कसैको रिमोटमा चल्दै गइरहेको अवस्थामा चाहिँ अब होइन, यी ठुल्ठुला आदर्शहरू भन्दा पनि नि स्थानीयतामा केन्द्रित भएर ठ्याट्ट बुँदागत रूपमा भन्नुहोस् न, म 5 वर्षमा यदि म विजयी भएँ भने 5 वर्षमा यो कुरा भएन भने चाहिँ म जनतामा आउँदिनँ भनेर। जनतामा मैले चाहिँ नि केही महत्त्वपूर्ण
प्रतिबद्धताहरू गरेका छु र त्यो जस्तै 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 धरानदेखि चाहिँ तपाईँको कालाबन्जार हुँदै बाङ्गेसम्मको सडकलाई स्तरोन्नति गर्ने, धरानबाट नडा हुँदै बाङ्गेसम्मको बाटोको स्तरोन्नति गर्ने, बरा क्षेत्रदेखि महेन्द्रनगरसम्मको चाहिँ सडक कालोपत्री तथा स्तरोन्नति गर्ने, धरानबाट 64 बिघा निस्किँदै चाहिँ तपाईँको तल झुम्कासम्म जाने बाटोहरूको स्तरोन्नति गर्ने र तपाईँको चतरादेखि लिएर यो तरहरादेखि लिएर नडासम्म यो जङ्गलको किनारै किनार तपाईँको सडकको स्तरोन्नति गरेर चाहिँ मोटरेबल चाहिँ बाटो निर्माण गर्ने र त्यस क्षेत्रमा रहेका जति पनि सिमसार क्षेत्रहरू छन् त्यसलाई विकास गरेर एउटा टुरिज्म केन्द्रको विकास गर्ने र धार्मिक हिसाबले चाहिँ 1 नम्बर क्षेत्र अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा जस्तै पिण्डेश्वर, बुढासुब्बा, दन्तकाली, विष्णुपादुका, बरा क्षेत्र, औलिया बाबा, रामधुनी लगायतका चाहिँ तपाईँको धार्मिक क्षेत्रहरूलाई जोड्नको लागि चाहिँ नि यो धार्मिक पर्यटकीय सर्किट निर्माण गरेर एउटा धार्मिक पर्यटकीय चाहिँ केन्द्रको रूपमा स्थापित गर्ने, धरानमा रहेको र 1 नम्बर क्षेत्रभित्र रहेको सुकुम्बासी समस्या समाधान चाहिँ स्थायी रूपमा गर्ने, धरानको खानेपानी समस्यालाई चाहिँ नि समाधान गर्नका लागि अहिले हाम्रो मेयर साहबले प्रयत्न गरिराख्नु भएको छ र उहाँको प्रयत्नमा चाहिँ अब एकाकार भएर यसका समस्याका समाधान गर्ने यस्ता वर्गेल्ती धेरै चाहिँ नि कुराहरू छन्। त्यस्तै भनेपछि यी प्रतिबद्धताहरू पुरा भएनन् भने चाहिँ तपाईँ 5 वर्षपछि भोट माग्नुहुन्न? यी प्रतिबद्धताहरू पुरा गर्नको लागि मेरो पूर्ण रूपमा चाहिँ पहल रहनेछ। हुन्छ मनोज सर, यहाँले हामीलाई बहुमूल्य समय र संवाद उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् रमेशजी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले सुनसरी क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभाका मनोज कुमार मेनेङ्बोसँग उहाँका नीति, भिजन र एजेन्डाहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। यो संवाद यहाँलाई फलदायी लाग्यो होला भन्ने आशाका साथ हामी यसलाई टुङ्ग्याउँछौँ। धन्यवाद। यही मङ्सिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार मनोज कुमार मेनेङ्बोलाई चुनाव चिन्ह खरायोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। चुनाव प्रचार प्रसार समिति सुनसरी क्षेत्र नम्बर 1। मतदाता सबै भोट हाल्ने दिन गन्दैछन्, कुना कन्दरा गाउँ बजार खरायो भन्दैछन्।